नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 10 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट तपाईहरुको सामुन्ने देशना लिएर उपस्थित भइसकेको छु र सदाझै देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यो बिहानको चिसो बिहानीमा सबैलाई न्यानो न्यानो मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र आज हाम्रो 854 भागमा छौं हामी र आजको विषयवस्तु रहेको छ सम्यक दृष्टि। सम्यक दृष्टि जुन भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूको लागि धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभएको थियो। त्यो धर्मचक्र प्रवर्तन सूत्र अन्तर्गत रहेको विशेषतः चतुरार्य सत्य देशनामा मार्ग सत्य अन्तर्गत परेको यो सबभन्दा पहिलो मार्गाङ्ग सम्यक दृष्टि, जसलाई पाली भाषाबाट सम्मा दिट्ठी भनेर भनिन्छ। सम्मा भनेको सम्यक, दिट्ठी भनेको दृष्टि। त दुःखबाट मुक्त हुनको निमित्त भगवान बुद्धले 8 वटा सम्यक अंगले युक्त भएको मार्ग, मध्यम मार्ग देशना गर्नु भएको थियो। ती 8 वटा अंगहरू मध्येमा सबभन्दा पहिलो अंग भनेकै सम्यक दृष्टि रूपी अंग हो। र यो सम्यक दृष्टि विकास नभएसम्म अरु अंगहरू विकास गर्न मुस्किलै छ, असम्भव प्राय छ। किन त भन्दाखेरि पहिलो खुड्किला, दोस्रो खुड्किला, तेस्रो खुड्किला, चौथो खुड्किला बिस्तारै हामी चाहिँ उक्लिँदै जाने हो। यसै क्रममा सबभन्दा पहिलो खुड्किला यानी कि यो दुःखबाट मुक्त हुने मार्गको ढोकै हो। यो ढोका नखोलेसम्म अरु चीजहरू देखिँदैन। त्यसैले सम्यक दृष्टि हुनु जरुरी छ। यो प्रज्ञा मार्गाङ्गमा पर्छ, प्रज्ञाको अंग हो। त प्रज्ञाले तपाईको ढोका खोल्छ। अब सम्यक दृष्टिको बारेमा तपाईहरुलाई हिजो पनि हामीले अलिकति चर्चा गर्यौं हैन, र आज सकेसम्म अलिकति विस्तृत रूपमा व्याख्या गरेर तपाईहरुलाई बुझाउने कोसिस चाहिँ गर्छु। दुःखबाट मुक्त हुने मार्गाङ्गको यो पहिलो अंग कतिको हामीलाई महत्त्वपूर्ण छ, यसले कस्तो भूमिका निर्वाह गर्छ। यो अंगलाई विकास गर्नको निमित्त के कुरालाई हामीले जान्नु पर्छ, बुझ्नु पर्छ भन्ने कुराहरू आज तपाईहरुलाई देशना गर्छु। साधारणतः सम्यक दृष्टि भनेको तपाईको सही दृष्टि, सही धारणा
हैन। अब सीधा मन, सीधा धारणा, सीधा मन, सीधा चित्त तप्यङ्गु मन भन्छ नि त। यस्ता व्यक्तिहरूमा मात्रै तपाईको सम्यक दृष्टि विकास हुन्छ, हैन भने त यो सम्यक दृष्टि यो बाङ्गो तिङ्गो मन भएका व्यक्तिहरूको, लप्पन छप्पन भएका मनहरूको, यो मैलो धमिलो यो फोहोरी मनहरूमा यो सम्यक दृष्टि उत्पन्न हुनै सक्दैन, हैन। त सम्यक दृष्टि उत्पन्न गर्नको निमित्त सिधा मन चाहिन्छ, बाङ्गो तिङ्गो होइन। यो विषयलाई हामीले जान्नु आवश्यक छ। अब भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई देशना गर्नुहुन्छ। हे भिक्षुहरू हो, दुःख निरोध गामिनी प्रतिपदा सत्य, मध्यमा प्रतिपदा, मध्यम मार्ग र त्यो मार्गमा हिँड्नको निमित्त आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। 8वटा सम्यक अङ्गले पूर्ण भएको मार्ग। ती अङ्गहरू एउटा एउटा अङ्गहरू हामीले आफ्नो जीवनमा विकास गर्दै लगेर पुरा गर्यो भने तपाई दुःखबाट मुक्त हुन्छ। सबभन्दा पहिलो त सम्यक दृष्टि, सही धारणा, सही दृष्टि हुनु जरुरी छ। हिजो हामीले सरस्वती भन्यौं कि यो सम्यक दृष्टि भनेको के हो? सही यथार्थ दृष्टि, यथार्थ दर्शन ज्ञानलाई नै सम्यक दृष्टि भनिन्छ। यथार्थ ज्ञान दर्शन भनेको के हो त भन्दाखेरि यथार्थ रूपमा यो संसारको सही यथार्थ ज्ञान भनेकै चतुर आर्य सत्य ज्ञान, जसलाई बोधि ज्ञान भनेर भनिन्छ। त्यसैले तपाईले बोधि ज्ञान जुन चतुर आर्य सत्य ज्ञान छ, त्यो सत्यलाई बुझ्नु, जान्नु, सही रूपमा धारण गर्नु, सही रूपमा पालन गर्नु भनेकै सम्यक दृष्टि भन्ने अङ्ग विकास गर्नु हो। हैन? अब चतुर आर्य सत्य भनेको 4वटा सत्यलाई चतुर आर्य सत्य भनेर भनिन्छ। चतुर आर्य सत्य त हामीले अगाडिको देशनामा त्यो सकाइसकेका छौं। त्यो चतुर आर्य सत्य भनेको एक दुःख सत्य, जन्मिनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, प्रियहरूसँग वियोग हुनु दुःख, अप्रियहरूसँग संयोग हुनु दुःख, मनले चिताएका पूरा नहुनु दुःख। समग्रमा यो पञ्च उपादान स्कन्द ग्रहण गर्नु नै दुःख भनेर सही रूपमा, यथार्थ रूपमा, गहिराईमा जान्नु, बुझ्नु, दुःख सत्यलाई जान्नु, बुझ्नु। अब तपाईले त्यो सम्यक दृष्टि निकाल्नको निमित्त तपाईले यो जीवनलाई साँच्चै दुःख भनेर तपाईले बुझ्नु भएको छ कि छैन? यो पञ्च उपादान स्कन्धलाई तपाईले दुःख भनेर जान्नु भइरहेको छ कि छैन? यो जीवन जन्म लिनु भनेको चाहिँ दुःख भनेर तपाईले बुझिरहनु भएको छ कि छैन? यो नभएसम्म त तपाई मार्गफलमा प्रतिष्ठित हुँदै हुँदैन। वृद्ध हुनु, रोगी हुनु, मरण हुनु, यो सबै दुःख हो। यो कहाँबाट सुरु भयो?
जन्मबाट सुरु भयो। जीवनसँगै हामीले थुप्रै चीजहरू यो कर्म संस्कारहरू लिएर आएका हुन्छौँ। आयु संस्कारहरू, रूप, विभिन्न विषयहरू हामीले चाहिँ लिएर आएका हुन्छौँ। रोग, शोक, विपाक, हैन, यो सम्पूर्ण चीजलाई तपाईले सही रूपमा यो त अन्तस दुःखै हो। किन? अनित्य छ, अनात्मा छ। अनित्य र अनात्मा भएको कारणले गर्दाखेरि यो सबै चीजहरू चाहिँ दुःख हो। यो चीजलाई तपाईले बुझ्नुभयो त? यस विषयलाई तपाईले सम्यक रूपमा जान्नुभयो, बुझ्नुभयो भने चाहिँ तपाईमा सम्यक दृष्टि उत्पन्न भयो। नत्र भने त भएको छैन उपासक। अब आयो अष्टाङ्गिक मार्ग भनेको त दुःखबाट मुक्त हुने मार्गको पहिलो अङ्ग तपाईको पूरा भए छैन भने अर्को अङ्ग कसरी पूरा हुन्छ? जबकि त्यो मार्गाङ्ग, त्यो आर्य अष्टाङ्गिक मार्गको ढोका खोले छैन। अनि ढोका नखोलेपछि भित्र कसरी छिर्ने त? हैन, भित्र कसरी छिर्ने? हाम्रो घर हो र त्यो झ्यालबाट छिर्नलाई। त्यसैले दुःखबाट मुक्त हुन चाहनेले सबभन्दा पहिला तपाईको दृष्टि शुद्ध पार, सम्यक दृष्टि हुनुपर्छ। यो सम्यक दृष्टि राखेर अगाडि हिँड्नुपर्छ। दुःखको कारणलाई पनि बुझ्नुपर्छ। दुःखको कारण भनेको के भनेर हामीले बुझ्यौं त? के भनेर पढ्यौं त हामीले? तृष्णा। जीवनमा जति पनि दुःखको सृजना हुन्छ, निर्माण हुन्छ, प्रादुर्भाव हुन्छ, यो सबै चीजहरूको कारण भनेको तृष्णा हो। यो जरा हो, यो बिउ हो। काम तृष्णा, भव तृष्णा, विभव तृष्णा, यो 3 किसिमका तृष्णाहरू चाहिँ दुःखको कारण हो भनेर पनि बुझ्नुपर्छ। सम्यक दृष्टि निकाल्ने व्यक्तिहरूले, सम्यक दृष्टिमा पर्नेहरूले। र यो दुःखलाई निवारण पनि गर्न सकिन्छ। दुःखको निवारण भनेकै तृष्णाको क्षय हो। तृष्णाको क्षय अवस्थालाई भगवान बुद्धले निर्वाण भन्नुभयो। तृष्णै नभएपछि तपाईको त्यहाँ कुनै निर्वाणै हुँदैन। यो सारा संसार निर्माण गरेको, यो उत्पत्ति गरेको, यो सारा चीजहरू चाहिँ भइरहेको त तृष्णाको कारणले हो नि त। कारण कार्य धर्मले हो नि त। अब हाम्रो जीवनको अब फेरि जन्म लिएर यो तृष्णाको कारणले हैन, कारण कार्य धर्महरू जोडेर आइरहेको छ। जब तृष्णा नै क्षय हुन्छ त कारणै क्षय हुन्छ त कार्य त हुँदैन। त तृष्णाको निर्मूल, तृष्णाको क्षय अवस्थालाई नै निर्वाण भनेर भनिन्छ। र यो निर्वाण भनेको चाहिँ सौपादिशेष निर्वाण र अनुपादिशेष निर्वाण। एउटा पञ्चस्कन्ध छँदै निर्वाण प्राप्त गर्ने, एउटा पञ्चस्कन्ध सब सकिसकेपछि, पञ्च उपादान खण्ड सब सकेपछि पछिको अवस्थालाई भनेर चाहिँ 2 किसिमको निर्वाणहरू छन्। र यो दुःख निरोध हो भनेर सही रूपले जान्नु, बुझ्नु, धारण गर्नु, यानी कि दुःख निरोध सत्य दाइ पनि जान्नु। अर्को सम्यक दृष्टि भनेको चाहिँ दुःख निरोध गामिनी प्रतिपदा, दुःखलाई निवारण गर्ने मार्ग छ। त्यो मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग हो, मध्यम मार्ग हो भनेर
जान्नु, बुझ्नु, धारण गर्नु, पालन गर्नु, यो चाहिँ सम्यक दृष्टि हो। त्यसै सम्यक दृष्टि हुनु भनेकै तपाईको चतुर आर्य सत्यलाई सही रूपमा जान्नु, बुझ्नु र पालन गर्नु। के त अब चतुर आर्य सत्यलाई जानेर बुझेर तपाईले आफ्नो जीवन यापन गरिरहनु भएको छ कि छैन? त्यसरी यापन गर्नु भएको छ भने त तपाई यो आर्य अष्टाङ्गिक मार्गमा पर्दै जानुहुन्छ। अब पर्दै जानुहुन्छ, बिस्तारै आफ्नो मेहनत अनुसारको तपाईले फल पाउनुहुन्छ। यो चतुरार्य सत्यको बारेमा हामीले अघिल्लो देशनाहरूमा थुप्रै देशना गरिएको भएर यहाँनिर मैले थुप्रै गरिन, व्याख्या पनि गरिन, अलिकति सरसर्ती मात्रै तपाईहरुको लागि व्याख्या गरि। अब सम्यक दृष्टि भनेको चाहिँ चतुर आर्य सत्यलाई जान्नु, बुझ्नु, यथार्थ रूपमा धारणा पालना गर्नु जस्तै सम्यक दृष्टि भनेको चाहिँ तपाईको कर्म र कर्मको फल बारेमा यथार्थ सत्य सही ज्ञान हुनु, यानी कि कर्म र कर्मको फलमा जान्नु, बुझ्नु, धारण गर्नु, पालन गर्नु, यो पनि सम्यक दृष्टि हो। यो पनि सम्यक दृष्टि हो, हैन? अब कर्म र कर्मको फलमा विश्वास गरेर कर्म र कर्मको फल बारे विस्तृत रूपमा जान्नु, बुझ्नु, यानी कि तपाईले आलु रोप्नु भयो, बिउको रूपमा भन्यो भने के फल्छ? आलु नै फल्छ। सुन्तला रोप्नु भयो भने सुन्तले फल्छ, स्याउ रोप्यो भने स्याउ नै फल्छ। तपाईले जे बिउ रोप्नुहुन्छ त्यही फल फल्छ। र कर्म र कर्मको फलमा विश्वास गर्नु भनेको चाहिँ तपाईले स्याउको बिउ रोपेर सुन्तला फलाउन सक्नुहुन्न, सुन्तलाको बिउ रोपेर स्याउ फलाउन सक्नुहुन्न। जस्तो बिउ त्यस्तै फल मात्रै फल्छ यो संसारमा, त्यो भन्दा अलग कुनै पनि फल फल्दैन। यो प्रकृतिको नियम हो। प्रकृतिमा हामी बसिसकेपछि यो नियमलाई हामीले पालना गर्नुपर्छ, धारणा गर्नुपर्छ। जसले यो पालना गर्दैन, धारणा गर्दैन, प्रकृति विरोध हुनेहरूले दुःखै भोग्छ, दुःखै भोग्छ, हैन? त्यसैले प्रकृतिको यो नियम हाम्रो जीवनमा पनि लागू हुन्छ, हाम्रो जीवनमा पनि लागू हुन्छ। तपाईको जीवनको बिउ भनेको चाहिँ शरीरबाट गरिने कर्म, वचनबाट गरिने कर्म, मनबाट गरिने कर्म जो छ त्यो नै कर्मरूपी बिउ हो। त्यो कर्म जुन तपाईले गर्नुभयो त्यो बिउ भएर तपाईले प्रतिफल दिन्छ। अब तपाईले जस्तो कर्म गर्नु भएको छ त्यस्तै फल पाउँछ। यो प्रकृतिको नियम भन्दा भगवान बुद्धको धर्म अलग छैन, हैन? उहाँको धर्म प्रकृति संगत छ, वैज्ञानिक संगत छ, व्यवहारिक संगत छ। उहाँको धर्म त व्यवहारिक, वैज्ञानिक, प्राकृतिक, शुद्ध उहाँको धर्म। त्यसैले तपाईले शरीर वचन मनबाट जस्तो कर्म गरे त्यस्तै फल प्राप्त भइन्छ भनाइको अर्थ के हो त भन्दाखेरि शरीरबाट अकुशल गरे अकुशलै प्रतिफल आउँछ, विपाकको रूपमा तपाईले भोग्नु पर्छ। शरीर वचन मनबाट शुद्ध कर्म गर्नुभयो भने शुद्धै फल पाउँछ। कर्म र कर्मको फल भनेको त्यस्तो।
यानी कि सिधा रूपमा भन्ने हो भने शरीर वचन मनबाट तपाईले नराम्रो काम गर्नुभयो भने तपाईलाई नराम्रै फल आउँछ, राम्रो कार्य गर्नुभयो भने राम्रै फल आउँछ। यो नाम रूप जगतको यो नियम हो। यो नियम सबैलाई लागू हुन्छ। यो नियम, यो कर्मको नियम भनेको सबैलाई लागू हुन्छ, हैन? अब शरीर वचन मनकै कर्म हाम्रो जीवनको बिउ हो भने यसो हामीले शरीरबाट गरिएका राम्रा कर्महरू र नराम्रा कर्महरूलाई यसो बुझौं। अब प्राणी हिंसा गर्ने, चोरी गर्ने र व्यभिचार गर्ने यो शरीरबाट गर्ने दुष्कर्महरू हुन्, हैन? झुटो कुरा बोल्ने, असत्य बोल्ने, चुगली गर्ने, कडा शब्दहरू बोल्ने, तपाईको काम नलाग्ने व्यर्थका कुराहरू गर्ने यो वचनबाट गरिने अकुशलहरू हुन्। यसलाई दुष्चरित्र पनि भनिन्छ, वाचिक दुष्चरित्र। चोरी, हत्या, हिंसा र व्यभिचार भनेको यो कायिक दुष्चरित्र। त्यस्तै गरी मनोदुष्चरित्र भनेर छ, मनबाट गरिने अकुशलहरू, मनको अशुद्धता, हैन? अविद्या भनेको चाहिँ लोभ तृष्णामा लिप्त हुनु, लोभी पापी, लोभ लालचमा पर्नु के अविद्या भनेको। त्यसपछि व्यापाद भनेको क्रोध गर्नु, रिस गर्नु, द्वेष गर्नु, जसको कारणले अरूलाई दुःख दिन्छ, अरूलाई हानि गर्छ, अरूलाई नोक्सान गर्छ, बदलाको भाव, बिगार्ने नियत, यस्ता यस्ता किसिमको कारणले गर्दाखेरि तपाईको व्यापाद भन्ने यो क्रोध, द्वेष, रिस, राग यो पनि तपाईको अकुशल कर्म हो। त्यस्तै मिथ्यादिथि भनेको मिथ्या दृष्टि, गलत धारणा बोकेर हिँड्नु, यो पनि तपाईको चाहिँ दुष्चरित्रहरू मध्येमा, अकुशलहरू मध्येमा पर्छ। यो तीनवटा अविद्या, व्यापाद र मिथ्यादिथि यो मनोदुष्चरित्र भनेर छ। यो 10 प्रकारका कर्महरू हुन्छन् हाम्रो शरीर वचन मनबाट। वचनबाट गरिने अकुशल कर्महरू, वचनबाट गरिने अकुशल कर्महरू 4 वटा, शरीरबाट गरिने अकुशल कर्महरू 3 था र मनबाट गरिने अकुशल कर्महरू 3 था। यो सम्पूर्ण गरेर 10 वटा दुष्चरित्रहरू भनेर छ। अब यो दुष्चरित्रहरू भनेको अकुशल कर्महरू, नराम्रो कर्महरू, त्यस्ता कर्महरू तपाईको शरीरबाट मन, शरीर वचन मनबाट भयो भने त्यस्तै प्रतिफल तपाईलाई पनि आउँछ। यो शरीर वचन मनबाट जुन कर्म गरिएको छ यही तपाईको लागि बिउ बन्छ, त्यही बिउबाट तपाईलाई फल बन्छ। अब शरीर वचन मनबाट चाहिँ तपाईले चाहिँ प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, यो कायिक सुचरित्र भयो, शरीरबाट गरिएका कुशल कर्महरू भयो। त शरीरबाट गरिएका कुशल कर्म रूपी त्यो बिउले तपाईलाई सुख शान्ति रूपी फल नै प्राप्त हुन्छ। अब सत्य कुरा गर्ने, चुगली नगर्ने, कडा वचनहरू नबोल्ने र व्यर्थका कुराहरू नगर्ने, यस्ता कार्यहरू भनेको वाचिक सुचरित्र हुन्, वचनबाट गरिने कुशल कर्महरू, राम्रो कार्यहरू, जसको कारणले तपाईलाई राम्रै प्रतिफल पाउँछ।
अब मनमा पनि अभिज्ञा लोभ लालचमा नपर्ने आफ्नैलाई व्यापाद द्वेष रिस क्रोध यस्ता विषयहरूमा नपर्ने, यस्ता विषयहरू मनमा उत्पन्न नगर्ने र सम्यक दृष्टिमा पर्ने, सही धारणा लिएर जीवन अगाडि बढाउने। यो 10वटा कुशल कर्म तपाईले गर्नुभयो भने यो 10वटै कुशल कर्म तपाईको जीवनमा सत्य, सही, सुख र शान्तिको उपाय आउँछ। किन त भन्दाखेरि तपाईले रोप्नु भएको कर्मरूपी बिउ त राम्रै थियो नि, त्यो बिउबाट राम्रै फल्छ। तपाईले रोप्नु भएको कर्मरूपी बिउ त कुशल छ नि, मंगल छ नि, कल्याण छ नि, त तपाईको जीवनमा पनि कल्याण हुन्छ, मंगल हुन्छ, जय हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ। यो त तपाईको यो प्राकृतिक नियम हो, जस्तो रोप्यो त्यस्तै फल्ने। एउटा किसानलाई हेरे पुग्छ, त किसानले जस्तो बिउ रोप्छ त्यस्तै मात्रै फल फलाउँछ, अरु अन्य फल फलाउँदैन हैन। आलु रोप्यो हाले फल्छ, धान रोप्यो धानै फल्छ। होइन मलाई त धान चाहिएन, मैले त धान पो रोपे त, मलाई त गहुँ चाहिएको थियो, गहुँ उत्पादन भयो हुन्थ्यो भनेर हुन्छ र? जतिसुकै तप गरोस्, जतिसुकै जप गरोस्, जतिसुकै ध्यान बसोस्, जतिसुकै तपाईँ होम गरोस्, के लाग्दैन? कर्मको अगाडि कसैको के लाग्दैन? सबै सत्ता कम्म सका, सबै सत्व प्राणीहरू यो कर्ममा नै निर्धारण हुन्छ, कर्ममाया नै आधारित हुन्छ, आश्रित हुन्छ। जे जति गर्छ त्यो कर्मले गर्छ। कुनै ईश्वर परमेश्वर, कुनै त्यो आत्मा परमात्मा के गर्दैन? गर्ने पनि होइन, त्यो हुने पनि होइन। त्यो त काल्पनिक विषयहरू हो। यसले गर्यो कि उसले गर्यो कि यस्तो भयो कि उस्तो भयो, केही होइन। सब संसारमा जे गर्छ ऊ कर्मले गर्छ। तपाईको जस्तो कर्म छ त्यस्तै फल तपाईले प्राप्त गर्छ। तपाईले नराम्रो कर्म गरेर, शरीर वचन मनबाट तपाईले अकुशल कर्म गरेर, दुश्चरित्र गरेर, कसैको चाहिँ पाउमा घुँडा टेकेर शिर निहुराएर मलाई यस्तो कर्म गरे बापत मलाई नराम्रो होइन राम्रो फल प्राप्त हुनु पर्यो भनेर चाहिँ कसैको चाहिँ पाउमा शिर झुकाउनु भनेको चाहिँ तपाईलाई आलु रोपेलो मलाई आलु होइन मलाई चाहिँ सुन्तला चाहियो भने जस्तै हो। त्यो बोटमा गएर मलाई सुन्तला चाहियो, त्यो बोटलाई गएर सुन्तला चाहियो भनेर त्यो आलुको बोटले सुन्तला दिन्छ? त्यो बोटलाई जतिसुकै तप गरोस्, ध्यान गरोस्, जतिसुकै जप गरोस्, जतिसुकै के गरोस्, तर त आलुको बोटले तपाईलाई आलु बाहेक अरु दिँदैन तपाई। आलु रोपेर सुन्तला फलाउन चाहने मान्छे त मूर्खै भन्छौ नि तपाई, त्यो त तपाईलाई थाहै छ, तपाई आफै भन्नुहुन्छ होला। त्यसरी नै तपाईले दुश्चरित्र कर्म गरेर सुख शान्ति पाउनु चाहने भनेको त्यस्तै हो, मूर्खको व्यवहार हो त्यो, हुँदै हुँदैन। त्यसैले शरीरबाट, मनबाट, वचनबाट सुचरित्र दुश्चरित्र अकुशल र कुशल कर्महरू नै हाम्रो निर्माता हो, हाम्रो पालक हो, हाम्रो सुखदायक हो, हाम्रो दुःखदायक, सबै त्यही हो हैन। त्यसैले मान्छेहरूले चाहिँ कुशल कर्म गर्नुपर्छ के, पुण्य गर्नुपर्छ कि। त्यो पुण्य गर्यो, कुशल गर्यो भने उसले यो जीवन र परलोक जीवन सुखमय शान्तिमय नै पाउँछ। र त्यो दश पुण्य भनेको चाहिँ दश पुण्य क्रिया भनेर भनिन्छ, कर्म, 10वटा पुण्य कर्म हैन। त्यो 10वटा पुण्य कर्म भनेर तपाईलाई ल त्यसो भए चाहिँ म आफ्नो जीवनमा 10वटा पुण्य रूपी बिउ रोप्छु भनिहाल्नुस् भन्नुहुन्छ भने म सरसर्ती भन्ने होला। पहिला कर्ममा विश्वास गर्ने, यो कर्म यस्तो, यो कर्म त्यस्तो। 10 पुण्य क्रिया भनेको दान,
दान भनेको श्रद्धापूर्वक त्याग गर्नु, शील पालन गर्नु, नियम नीतिमा बस्नु, भावना समत विपස්සना ध्यान भावनाको अभ्यास गर्नु, अपचायन आफूभन्दा ज्येष्ठलाई आदर गर्नु, सम्मान गर्नु, सत्कार गर्नु, वैयावच्च सेवा गर्नु, आफन्त इष्टमित्र आफ्ना आमा बुबा गुरु आचार्य सङ्घको तपाईँको होइन परिवारको सबैको सेवा गर्नु होइन, यानि कि अरूलाई आवश्यकता परेको खण्डमा मद्दत गर्नु, यो वैयावच्चमा पर्छ। पतिदान आफूले गरेको पुण्य अरूलाई बाँड्नु, इदङ्नो न्यातिनो होतु भनेर होइन, पतिदान आफूले प्राप्त गरेको पुण्यलाई पनि अरूलाई दान गर्नु, त्यो पतिदान। पत्तानुमोदन अरूले गरेको पुण्य देखेर प्रसन्न हुनु, साधु अनुमोदन गरिदिनु। धम्म श्रवण भनेको धम्म श्रवण भनेको धर्म उपदेश श्रवण गर्नु, यो पनि पुण्य क्रिया हो, पुण्य कर्म हो। धर्म देशना धर्मको देशना गर्नु, अरूलाई धर्म दान गर्नु, त्यसलाई धर्म देशना भनेर भनिन्छ। अहिले हामीले धर्म देशना गरिरहेको कति पुण्य भयो होला त हामीसँग होइन। धर्म श्रवण धर्म देशना धर्म श्रवण भनेर दुई किसिमको पुण्यहरू छन्। धर्म श्रवण भनेको धर्म श्रवण गर्नु, तपाईँले कति धर्म श्रवण गर्नुभयो, कति पुण्य लाग्यो होला तपाईँलाई, यो पुण्य कार्य हो कि, यो पुण्य क्रिया गरिरहेको छु भनेर मनमा धारण गर्नुहोस्। धर्म देशना धर्म उपदेश गर्नु पनि पुण्य हो, कति उपदेश गरिसकेँ, 854 भाग त यो त कन्टिन्यू छ होइन, दैनिक रूपमा भइरहेको छ। अरू त बिचमा कति गरे त्यसको सवाल जवाफै छैन। एकजना भन्देले अस्ति पनि भन्नुभएको थियो, ल वर्ल्ड रेकर्ड भइसक्यो, वर्ल्ड रेकर्डमा दर्ता गर्ने होइन है, वर्ल्ड रेकर्डमा दर्ता गर्नलाई के कसो गर्नु, त्यस्ता चिजहरू पछि नलागौँ। हामी त धर्म देशना गर्ने हो, धर्म श्रवण गर्ने हो, पुण्य क्रिया गर्ने हो नि त, त्यही रेकर्ड हाम्रो लागि भनेर भने। हो न त हो है भनेर भने। एउटा चाहिँ रेकर्डको रूपमा भए पनि पुण्य भयो नि त, देशना गरेको देशना सुनेको, यो पनि पुण्य हो। डिट्ठी जो कम्म भनेको चाहिँ सम्यक दृष्टि हुनु, यो सम्यक दृष्टि भनेको अति आवश्यक छ। यो 10वटा पुण्य तपाईँले सम्पादन गर्दै जानुभयो भने बल्ल अन्तिम रूपमा सम्यक दृष्टि उत्पन्न हुन्छ के उपासक उपासिकाहरू। सम्यक दृष्टि त गर्नु पर्यो, सम्यक दृष्टि उत्पन्न गर्नु पनि पुण्य क्रिया हो भनेपछि यो सारा 10 पुण्य क्रियाहरू गर्दै आएपछि अनि बल्ल तपाईँको चाहिँ सम्यक दृष्टि उत्पन्न भएर आउँछ। त्यसले दान गर्नुहोस्, शील पालन गर्नुहोस्, ध्यान भावना गर्नुहोस्, अपचायन वैयावच्च पतिदान पत्तानुमोदन धम्म श्रवण धम्म देशना गर्नुहोस्, सम्यक दृष्टि उत्पन्न भएर आउँछ। बिस्तारै सम्यक दृष्टि उत्पन्न भएर आउँछ। यो 10 पुण्य क्रिया हो। यो 10 पुण्य क्रियाले तपाईँको 10 पुण्य क्रिया रूपी तपाईँले बिउ रोप्नुभयो भने तपाईँलाई सुख र शान्ति नै फल प्राप्त हुन्छ कि। यो जस्तो बिउ रोप्यो त्यस्तै फल प्राप्त हुन्छ। यो किन 10 पुण्य क्रिया भनेको चाहिँ, यो 10 पुण्य क्रिया सुख र शान्तिको बिउ किन भनिएको त भन्दाखेरि यो जति पनि कामहरू छन् नि, यसले तपाईँले गर्दाखेरि नै सुख शान्ति हुन्छ कि। दान गर्दाखेरि श्रद्धापूर्वक दान गर्नुहोस् त तपाईँलाई सुख शान्ति नै हुन्छ। शील पालन गर्नु सुख शान्ति, ध्यान गर्नु सुख शान्ति, अपचायन गर्नु सुख शान्ति, वैयावच्च गर्नु सुख शान्ति, पतिदान गर्नु सुख शान्ति, पत्तानुमोदन गर्नु सुख शान्ति, धर्म श्रवण गर्दै गर्नु सुख शान्ति प्राप्त हुन्छ, धर्म देशना गर्दै गर्नु सुख शान्ति प्राप्त हुन्छ। सम्यक दृष्टि धारण गरेर बस्नु, त्यहाँ पनि सुख शान्ति। अब यो सुख शान्ति रूपी बिउ रोपेपछि सुख शान्ति
त प्राप्त हुन्छ, दुःख कसरी आउँछ? अब परम सुख शान्ति प्राप्त गरिसकेपछि दुःखबाट मुक्त भएन त? अनि बिस्तारै सम्यक दृष्टि हुँदै आएपछि, अम्रक दृष्टि हुँदै आएपछि अनि दुःखबाट अलग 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 भएर जान्छ। त्यसैले जस्तो कर्म त्यस्तै फल, त्यस्तै विपाक आउँछ, त्यस्तै जस्तो फल बिउ रोप्छ त्यस्तै फल फले जस्तै हो भन्ने कुरालाई कर्म र कर्मको फल बारेमा जान्ने, बुझ्ने, कर्म र कर्मको फलमा विश्वास गर्ने, कर्म र कर्मको फललाई यथार्थ रूपमा बुझिलिने, जानिलिने, धारण गर्ने, पालन गर्नेलाई पनि तपाईको सम्यक दृष्टि उजागर गर्नु भनेर भनिन्छ उपासक उपासिकाहरू है। त्यसैले यो सम्यक दृष्टिमा चतुरार्य सत्यलाई बुझ्नुदेखि लिएर तपाईको कर्म र कर्मको फल बारेमा पनि जान्नु बुझ्नु, यो पनि सम्यक दृष्टि हो भन्ने कुरा अब तपाईले बुझ्नुपर्छ, अब तपाईले जान्नुपर्छ हैन। अनि तपाईको चाहिँ चतुरार्य सत्यलाई सही रूपमा जान्नु बुझ्नु, कर्म र कर्मको फललाई सही रूपमा जान्नु र बुझ्नु यानी कि धारण पालन गर्नु जस्तै अर्को पनि छ विपस्सना ज्ञान हुनु पनि सम्यक दृष्टि हो। अब विपस्सना ज्ञान भनेको तपाईलाई के होला, यो विपस्सना ज्ञान भनेको भन्ने पनि अर्थ लाग्न सक्छ। म तपाईलाई शर्टकटमा बुझाइदिइहाल्छु, धेरै व्याख्या गरेर धेरै समय पनि लिन्न, च्वास्स ट्वाक्कै बुझ्ने गरी भनिदिन्छु। विपस्सना ज्ञानले के बुझ्नुपर्छ त भन्दाखेरि अहिले जुन हामीले चाहिँ यो प्रज्ञप्ति ज्ञानले चाहिँ यो देखिरहेको यो शरीर छ, यो सब गलत छ के। आँखा, कान, नाक, मुख, टाउको, हात, खुट्टा, जिउ यो सब हामीले चाहिँ जुन संज्ञा दिइरहेको छ नि, नाम दिइरहेको छ नि, वास्तवमा यो के पनि छैन। न आँखा छ, न कान छ, न नाक छ, न मुख छ, न टाउको छ, न शरीर छ, के पनि छैन। यो त हामीले व्यवहार गर्नको निमित्त दिएको नाम मात्रै हो, नाम सिवाय अरु के पनि होइन, संज्ञा मात्रै हो यो त। तर वास्तवमा यो शरीरमा तपाईले काटकुट गरेर हेर्दै जानुस् त यो शरीर भन्ने हो, यो शरीर भन्ने नै छैन। यो हात छुट्याइदिनुस् त, खुट्टा छुट्याइदिनुस्, टाउको छुट्याइदिनुस् त, लास्टमा छुट्याउँदै जाँदाखेरि शरीर भन्ने हराउँछ त्यहाँ, शरीर भन्ने नै हराउँछ त्यहाँ। अनि तपाईको हात एउटा आयो भने हातको पनि यो छाला एउटै ठाउँमा राख, मासु एउटै ठाउँमा राख, हाड एउटै ठाउँमा, त्यहाँ हात भन्ने पनि हराएर जान्छ। शरीर मात्र होइन, हात भन्ने पनि हराएर जान्छ हैन। भनेको मतलब यो व्यवहार गर्नको लागि दिएको संज्ञाहरू मात्रै हो, के पनि होइन, के सब भ्रम हो, के पनि छैन हामीले भनिरहेको चिज। तर हामी यसलाई शरीर भनेर ग्रहण गरिरहेको हुन्छ, यो गलत हो नि। त विपस्सना ज्ञानको लागि चाहिँ गलत हो। त व्यवहारिक रूपमा त भन्नु पर्यो, भिक्षु विमलो भनेर भने जस्तै हो कि तपाईको नाम चाहिँ श्याममाया, राममाया हैन, श्यामबहादुर, रामबहादुर भने जस्तै मात्रै हो। तर वास्तवमा श्यामबहादुर भन्ने छैन यहाँ, रामबहादुर भन्ने पनि छैन यहाँ, भिक्षु विमलो भन्ने पनि छैन यहाँ। यो त एउटा नाम दिएको मात्रै हो, यो संज्ञा दिएको मात्रै हो हैन। प्रज्ञप्ति हो, यो परमार्थ अर्कै छ। त विपस्सना ज्ञान भनेको त परमार्थ ज्ञानलाई जान्ने ज्ञान हो नि त, बुझ्ने ज्ञान हो नि त। त्यसैले विपस्सना ज्ञान हुनु पनि सम्यक दृष्टि हो भनेको मतलब विपस्सना ज्ञानले यो शरीरलाई, यो जीवनलाई हेर्नु भयो भने मात्र नाम र रूप छ। के छ? नाम र रूप। नाम भनेको मन चित्त, रूप भनेको शरीर काया। यो शरीर छ, यो मन छ, त्यो शरीर र मन बाहेक यो शरीरमा अरु के पनि छैन। यसलाई नाम रूप भनेर भनिन्छ। त्यसैले यो सारा संसारलाई हेर,
चाहे त्यो बाहिर हेर चाहे त्यो भित्र हेर। तपाईले विपස්සना ज्ञानले देख्नुभयो भने मात्र नाम रूप मात्रै देखिन्छ। नाम रूपहरू आँखाले देखेको विषय के भयो? नाम भयो, त्यो रूप भयो। आँखाले देखेर जानेको विषय चाहिँ के हो? नाम भयो। कानले सुनेको शब्द चाहिँ के भयो? रूप भयो। शब्द सुनेर जानेको चाहिँ के भयो त? नाम भयो। यो कान भनेको चाहिँ स्रोत विज्ञान, चक्षु विज्ञान, चक्षुबाट उत्पन्न भएको चित्तलाई चक्षु विज्ञान, कानबाट उत्पन्न भएको स्रोत विज्ञान, कान विज्ञान, जीवा विज्ञान, काय विज्ञान, हैन? मनोविज्ञान भनेर पनि छ, मनले छोएर जान्ने विषय। अब विपස්සनाले चाहिँ यो जीवनलाई नाम रूप भनेर मात्रै जानिन्छ। वास्तवमा यथार्थतामा सत्यमा यो जीवन भनेको नाम रूप मात्रै हो। त्यो अलावा जति पनि हामीले संज्ञा दिइरहेको छ नि सब त्यो व्यवहारिकताको लागि मात्रै हो, सब भ्रम हो, यथार्थता होइन, यथार्थता होइन। अब त्यो नाम र त्यो रूप पनि कस्तो छ त भन्दाखेरि विपස්සना ज्ञान हुनु भनेको सम्यक दृष्टि भनेको चाहिँ त्यो नाम र त्यो रूप पनि एक क्षण पनि स्थिर शाश्वत नित्य छैन, त्यो अनित्य छ, निरन्तर उत्पन्न विनाश भइरहेको छ। यो नाम भनेको चाहिँ चित्त र मन, यो पनि एक क्षणमा उत्पन्न विनाश भयो। एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, यसरी उत्पन्न विनाश, उत्पन्न विनाश, उत्पन्न भएको विनाश भयो, फेरि अर्को उत्पन्न भयो, फेरि उत्पन्न भयो। तपाईको सिक्री जस्तो कि सिक्री जस्तो चाहिँ घुम्दै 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 घुम्दै। त्यस्तै गरी तपाईको रूप पनि त्यस्तै हो। फेरि हामीले हेर्दाखेरि रूप त्यस्तै भइरहेको जस्तो देखिन्छ, तर त्यो रूपभित्र पनि तपाईँ कति उत्पन्न विनाशहरू भइरहेको छ कि उत्पन्न विनाश, उदय व्यय। जसरी चाहिँ मान्छेहरू जन्मियो भने मरिएर गए, हैन? प्राणीहरू जन्मिए मरेर गए, जन्म मरण त भइरहन्छ नि। यो जन्म मरण भए जस्तै तपाईको नाम रूप पनि उत्पन्न विनाश, यानी जन्म मरण जस्तै उत्पन्न हुन्छ। उत्पन्न भएको जन्म लिउँ न अहिले, विनाश भनेको मरण लिउँ न अहिले, त्यो जन्म मरण जन्म। नाम रूपको पनि हर क्षण हर पल जन्म मरण, जन्म मरण, जन्म मरण, जन्म मरण, जन्म मरण। यो शाश्वत छैन, यो नित्य छैन, स्थिर छैन, यो त परिवर्तनशील छ क्षणमा। अब भनिएको छ तपाईको अतकराचार्यहरूले त एक सेकेन्डमा करोडौं पल त हाम्रो यो रूपहरू परिवर्तन भइरहेको हुन्छ। अब कहाँबाट विपස්සना ज्ञानले नदेखिकन अरू ज्ञानले कहाँबाट हेर्न सकिन्छ? त्यो सक्दैन, हैन? यो नाम रूप पनि अनित्य हुन्, दुःख हुन् र अनात्मा हुन्। म मेरो भन्ने छैन, किन छैन? हर क्षण हर पल परिवर्तन भइरहने यो नाम यो रूप म मेरो भनेर लिने कहीँ हुन्छ? यसलाई सुख भनेर ठान्ने कहीँ हुन्छ? हुँदैन। त त्रिलक्षण युक्त यो नाम रूप भनेर जान्ने, बुझ्ने, यथार्थ रूपमा धारण गर्ने, पालन गर्ने, यो पनि सम्यक दृष्टि हो। यो नाम रूप यो जति पनि छ नि, यो हाम्रो यो चाहिँ शरीर जुन काय हामीले धारण गरिरहेको छ नि, यो त चतुर्महाभूत मात्रै हो। पृथ्वी आपो तेजो वायो, पृथ्वी आपो तेजो वायो, यो चारवटा धातु भन्दा बढी छैन। हैन? तपाईको पृथ्वी भनेको पृथ्वी कस्तो स्वभाव हुन्छ? गरुङ्गो, कडा, नरम, हैन? यसो स्वभाव हुन्छ नि त। यो पृथ्वी धातु, यो शरीरमा पनि त्यस्तै स्वभाव हुन्छ।
आँप हो, पानीको स्वभाव, चिसो, पानीको के को स्वभाव हुन्छ, बग्ने, चिस्ने। त्यो स्वभाव हुन्छ नि त, आँप हो। शरीरमा पनि त्यस्तै स्वभावहरू बाहेक के छ र। तेज हो जस्तै तपाईँको अग्निको स्वभाव, पोल्ने, तताउने, यस्ता स्वभावहरू हुन्छ नि त। तेज हो धातुले बनेको, यसमा तेज हो धातु। र वायु, वायु भनेको हावाको कस्तो स्वभाव हुन्छ, बग्ने हैन, यताउता बग्ने, हलचल गर्ने, यस्ता यस्ता स्वभावहरू। यो हाम्रो जीवनमा पनि त्यस्तो भित्र तपाईँले अहिले पो नदेख्नु भएको त, तपाईँले राम्रोसँग ध्यान बस्नु भयो भने त यो स्वभाव, यो चतुर्महाभूतका स्वभावहरू सब चिजहरू तपाईँले स्पष्ट देख्नुहुन्छ। त यसरी विपස්සना ज्ञान वृद्धि भयो भने मात्रै यो अनित्य दुःख अनात्मालाई बुझ्ने हो, जान्ने हो। यो जीवन दुःखमय छ, अनित्य छ, दुःखमय छ, अनात्मा छ। निरन्तर हर क्षण हर पल परिवर्तित भइरहेको छ। म मेरो भनेर ग्रहण गर्ने कुनै गुन्जाइसै छैन। त्यसैले यो दुःख हो। त्यो माने के हो त भन्दाखेरि पञ्च उपादान खण्डा दुःख भनेको कारणले के हो त भन्दाखेरि पञ्च उपादान खण्ड भनेको अनित्य भइरहन्छ, अनात्मा भइरहन्छ। र यो अनित्य र अनात्मा भएको विषयलाई तपाईले सुख भनेर तपाईले लिनुभयो भने तपाईको सम्यक दृष्टि भयो त भएन नि, यथार्थ स्वभाव भएन नि। किन त भन्दाखेरि अनित्य र अनात्मा भएको चिजहरू सुख भनेर हुनै सक्दैन भने तपाई सुख भनेर धारण गर्नुभयो भने तपाई सम्यक दृष्टिमा होइन, तपाई मिथ्या दृष्टिमा हो। तपाईले यो शरीरलाई सुख भनेर ठान्नु भएको छ, तपाईले सुख यो शरीरलाई म मेरो भनेर ठानिरहनु भएको छ, तपाईले यो शरीरलाई नित्य ठानिरहनु भएको छ, तपाई मिथ्या दृष्टिमा पर्नु भएको छ। विपස්සना ज्ञानको हिसाबले तपाई मिथ्या दृष्टिमा हो। त मिथ्या दृष्टि हुन्जेल त तपाईको मार्गफल प्राप्ति हुँदैन। मार्गफल त के हो, मार्गफल प्राप्त गर्ने बाटोमा पनि हुँदैन, ढोका पनि खोल्दैन तपाईको। त ढोकै नखोलेपछि बाहिरै बस्ने हो। आगो लागे पनि, पानी परे पनि, हावा चले पनि, जंगली जनावरहरू आए पनि तपाईको बाहिर ढोकाभित्र बाहिर भयो भने सुरक्षा छैन तपाईको जीवन। त्यस्तै हो। त तपाईले पनि आफ्नो जीवनमा सम्यक दृष्टि उत्पादन गर्नुभयो भने तपाईको जीवन पनि सुरक्षित छैन। कुनै ठेगान छैन तपाईको जीवनको। अब दुःख आउँछ कि सुख आउँछ भन्नै सक्दैन। अब हावा आउँछ कि पानी आउँछ कि काम लाग्छ कि बाघ आउँछ कि भालु आउँछ कि के आउँछ हैन। र अर्को कुरा विपස්සना ज्ञानले के पनि जनाउँछ त भन्दाखेरि, सिकाउँछ त भन्दाखेरि, विपස්සना ज्ञान भनेको कस्तो एकदम भयंकर परमार्थ ज्ञान हो त। कारण कार्य धर्मलाई पनि बुझाउँछ। कुनै पनि कार्य तपाईको जीवनमा भएको छ भने त्यसको कारण छ कि बिना कारण यो संसारमा के पनि हुँदैन। कारण नभइकन कार्य हुँदैन यो संसारमा। हो, यो कारण कार्य धर्मलाई पनि विपස්සना ज्ञान भनेर भनिन्छ। यो विपස්සना ज्ञानले यो कारण कार्य धर्मलाई राम्रोसँग देख्ने, जान्ने, बुझ्ने भनेकै सम्यक दृष्टि हो। यो कुरालाई पनि तपाईले चाहिँ राम्रोसँग याद गर्नुस्। अब तपाईले चाहिँ राम्रोसँग भन्ने हो भने सम्यक दृष्टि भनेको यो मिथ्या दृष्टिमा नपर्ने के हो। मिथ्या दृष्टि भनेको चाहिँ अन्धविश्वासमा नपर्ने। अब अन्धविश्वास भनेको के हो तपाईलाई थाहै छ। जल पूजा, अग्नि पूजा, पहाड पर्वत पूजा हैन, तपाईको जलले नुहाउँदैमा तपाईको पापहरु पखालिन्छ। कतिले के ठान्छ, जलले नुहायो शरीरको मैल पो पखाल्छ त। त्यो पनि सबै पखाल्छ कि पखाल्दैन थाहा हुँदैन। त जल चिसो समयमा जलमा नुहाएर पाप पखाल्ने, गर्मीमा तपाईको चाहिँ होम गरेर हैन, त्यसमा के अन्न पानीहरु सब स्वाहा गरेर पुण्य लाग्छ भनेर कुनै पहाड पर्वत ढुङ्गाहरूलाई ढोगेर
मलाई पुण्य लाग्छ, मलाई धर्म लाग्छ भन्ने कसैलाई ठेस पुगेको भए क्षमा प्रार्थी है। अब खै ढुङ्गा ल ठिक छ, म तपाईँलाई एउटा लजिक दिन्छु है। हाम्रो यो हामी कस्तो महान मन भएका व्यक्तिहरू त भन्दाखेरि एउटा बाटोमा फ्याँकिरहेको ढुङ्गामा अलिकति रातो छर्किदियो भने देउता मानेर रोक्छौँ कि हामी। त्यो ढुङ्गा जतिसुकै फोहोर होस्, त्यसमा जतिसुकै झिङ्गा भन्किएको होस्, किराहरू लागेको होस्, टुचाहरू पलाएको होस् हैन, तर रातो भयो, बत्तीहरू बालिरहेको छ भने टोकेको छ, टोकेको छ, निधारै फुल्ने गरी टोकेको हुन्छ, पुण्य लाग्छ भनेर कि के को कारणले? भएको कारणले। के को कारणले? लोभको कारणले। यो लोभ र भएको कारणले जुन धर्महरू गरिन्छ नि, यो सब मिथ्या दृष्टि हो, सब मिथ्या दृष्टि हो। यस्ता मिथ्या दृष्टिहरूबाट अलग्ग भएर बस्नु नै सम्यक दृष्टि हो कि तपाईँको। अब मानौँ एउटा लजिक मैले दिनु खोजेको, जब हामीले एउटा चाहिँ बाटोमा फ्याँकिरहेको ढुङ्गालाई सम्म पनि देउता मानेर ढोग्न सक्छौँ भने आफूलाई जन्म दिने आमा बुवालाई ढोग्नु पर्दैन? बाटोमा फ्याँकेको ढुङ्गालाई देउता देख्ने मनले आफ्नो घरमा भएको जन्म दिने आमा बुवाले कसरी देउता नदेखेको? जबकि त्यो ढुङ्गालाई तपाईँले के पनि गरेको छैन। तपाईँलाई तपाईँको आमाले जन्म दियो, बुवाले पालन गरे, दुःख गरे, कष्ट गरे, हुर्काए, बढाए, तपाईँको लागि कति चिन्ता लियो, तपाईँको लागि कति त्याग गर्यो, तपस्या गर्यो, बलिदान गरे, तपाईँको चाहनाको लागि सारा चाहना चिताञ्जली दिए, यस्तालाई अनि देउता देख्नु परेन त? ढुङ्गालाई देउता पुज्ने हे मनुवाहरू, तपाईहरूको त्यस्तै ठुलो मन छ भने एकचोटि आफ्नो बुवा आमालाई पनि देउता मानेर ढोग्नुहोस्, साँच्चै तपाईँलाई आशीर्वाद पाउँछ। त्यो ढुङ्गाले पुजेर देउता थालेर पुजेर आशीर्वाद पाएर त्यो आफ्नै ठाउँमा छ, त्यसमा मलाई चासोको विषय भएन। एकचोटि तपाईँले आफ्नो आमा बुवाले ढोगेर त्यसरी नै श्रद्धा राखेर ढुङ्गालाई सफा गर्न जान्छ, तेल लगाउन जान्छ, त्यसलाई पानीले चाहिँ नुहाउन जान्छ, मुख धुनाउन लगाउन जान्छ, बत्ती घुमाएर कति आदर सत्कार गरेर बस्छ, कति समय बिताएर घन्टी बजाएर बस्छ, तपाईँको कति समय बिताउँछ त्यो ढुङ्गाको अगाडि। त्यस्तै गरेर आफूलाई जन्म दिने आमा बुवाको अगाडि त्यही कार्य, त्यही समय, त्यही चित्त राखेर आमा बुवाको अगाडि गर्नुहोस् न, साँच्चै तपाईँलाई आशीर्वाद लाग्छ। ल, त्यो ग्यारेन्टी छ। ल, गर्नु भएको छ तपाईँले कहिले? फेरि अहिले गएर फेरि आमा बुवालाई टिक्का लगाउन जाला, तेल घस्न जाला, फेरि घन्टी बजाउन जाला, त्यस्तो गर भनेको होइन पनि। सेवा गर्ने हो, सेवा, आमा बुवाको सेवा गर्ने, आमा बुवाको आदर गौरव गर्ने, आमा बुवाहरूको आज्ञा पालन गर्ने, आमा बुवालाई पालन पोषण गर्ने, आमा बुवाहरूको दुःख सुखमा साथ दिने, त्यो जस्तो ठुलो पूजा यो संसारमा अरू के छ तपाईँको? त्यसरी पो पूजा गर्नुपर्छ त। फेरि अहिले गएर घन्टे बुवा आमाको काने खाने घन्टी बजाइदिएला, फेरि अबिरहरू छर्केर फुलहरू चढाएर त्यहाँको त्यो ढुङ्गालाई त्यो मुखमा त्यो के बासीहरू त्यो खुवा जस्तो आमा बाबाले पनि मुखमा कोच्न जाला। फेरि त्यसरी गर भनेको त होइन है। फेरि अर्को अन्यता नलगाओस्, होइन होइन। मलाई त्यो ढुङ्गालाई देउता मानेर पूजा गरेकोमा आपत्ति होइन। ढुङ्गाले देउता ठान्ने मनले चाहिँ आमा बुवाले देउता ठान्न नसकेको किन? त्यो धर्मले चाहिँ अनि सही धर्म भन्ने ढुङ्गाले चाहिँ देउता ठान्ने, देउता मान्न सिकाउने धर्मले अनि आमा बुवाले चाहिँ देउता मान्नु परेन? लजिक हो कि तपाईँले दिएको यो सबै चिजहरू चाहिँ तपाईँको चाहिँ यो के हो त भन्दाखेरि भगवान बुद्धले नै जल पूजा, अग्नि पूजा, यो पहाड पर्वत यसको शरणमा गएर
सम्पूर्ण दुःखबाट निवारण हुँदैन। यो बाटो चाहिँ तपाईले मिथ्या दृष्टिमा परिन्छ। यस्ताको शरणमा गएर त्राण हुँदैन। कस्ताको शरणमा जानु पर्यो? सत्य, सही, यथार्थता बोकेको, शील, समाधि, प्रज्ञाले सम्पन्न भएको यस्ता विषयहरूकोमा शरणमा जानु पर्यो। जुन शरण भनेको त्रिरत्न हो, जुन शरणमा देवताहरू पनि शरण जान्छ। तपाईँ देवता मानेर जसको शरण गइरहनु भएको छ त्यो देवता पनि शरण आउने शरण भनेको चाहिँ त्रिरत्न हो कि त्रिरत्नको शरण। अब हामी त सिधा त्यही त्रिरत्नको शरण पाइरहेका छौँ। कति भाग्यमानी। अनि त्यस्तो भाग्यलाई लट्याएर फेरि घुम्दै फिर्दै छु। रुम्चा तार भन्छ कि के भन्छ मखला? रुम्चा तार होइन, घुम्दै फिर्दै के तार भन्छ मलाई त्यो ट्याक्क भएन। अर्थेच उहाँको जिसले त्यस्तै हो। अब जहाँबाट तपाईँ जति जस्तो सुकै शरणमा गए पनि आखिरमा दुःखबाट मुक्त हुने हो भने त भगवान बुद्धकै शिक्षामा आएर मात्रै तपाईँको दुःखबाट मुक्त हुने हो। एकाएन अयं भिको, यही एउटै मात्र मार्ग छ, अरू मार्गै छैन। भनेपछि तपाईँ जुनसुकै मार्गमा जानुहोस्, जुनसुकै बाटमा जानुहोस्, जुनसुकै दृष्टिमा तपाईँ जानुहोस्, आखिरमा दुःख मुक्त चाहने हो भने अन्ततः यही मार्ग अपनाउनै पर्छ। अब हामीले त पाइसकेका छौँ। त्यसलाई छोडेर हामी फेरि घुम्दै घुम्दै अन्त्यतिर गयो भने फेरि यही आइपुग्दाखेरि त ससँग बिउजे जस्तो हुन्छ। ला मैले त यो पहिल्यै पाएको थियो, यत्रो दुःख कष्ट गरेर म त यहाँ पो आइपुगेँ त, यो त मैले पहिल्यै पाएको थिएँ त भनेर पनि पछुताउनु नपरोस् भनेर मैले अहिले नै भनिदिएँ के तपाईँहरूलाई, होइन? यो मौका दिइहालेको। तौबासको बासिकाहरू यसरी मिथ्या दृष्टिबाट अलग्याएर सम्यक दृष्टिमा हामीले आफ्नो जीवनलाई ताल्न सकियो भने चाहिँ तपाईँको पहिलो अङ्ग पुरा भयो। सम्यक दृष्टिको अङ्ग पुरा भयो। तपाईको चतुरार्य सत्यलाई सही रूपमा जान्ने, बुझ्ने, धारण गर्ने, पालन गर्ने, कर्म र कर्मको फल बारेमा सही रूपमा विश्वास गरेर श्रद्धा, आस्था, गौरव राखेर जान्ने, बुझ्ने, त्यसलाई धारण गर्ने, पालन गर्ने र विपश्यना ज्ञान हुनु पनि, विपश्यना ज्ञानलाई वृद्धि गर्नु पनि सम्यक दृष्टि उत्पादन गर्नु हो, सम्यक दृष्टिमा पढ्नु हो। र विपश्यना ज्ञानले त धेरै कुराहरू सिकाउँछ नि उपासको बस। नाम रूप चतुर्महाभूत, तपाईको चाहिँ अनित्य दुःख अनात्मा, हैन? यही चीज हो कि जीवनमा कोही यथार्थ, यो चाहिँ यो जीवनको सत्य भनेको यही हो कि तपाईँ ध्यान बस्दै जानुभयो भने यो कुरालाई तपाईँले बुझ्नुभयो भने नि सक्यो क्या जिन्दगी। तपाईँले यो जन्म लिएर दुःख भोगिरहनु भएको जुन दुःखहरू छ नि, यो सब दुःखहरू सकिन्छ। अब तपाईँले फेरि दुःख भोग्नु पर्दैन। दुःखमा पर्दै पर्दैन त तपाईँ कसरी दुःख भोग्नु पर्छ त, होइन? दुःखमा पर्दै पर्दैन। तपाईँ दुःखमा पर्नु भनेको चाहिँ जन्म मरण भवचक्रमा परिरहनु भनेकै दुःखमा पर्नु। अब तपाईँ भवचक्रबाट मुक्त भएपछि त दुःखै भएन। दुःख नहुनु भनेको सुखै हो, सुख प्राप्त हुन्छ। हो, सम्यक दृष्टि भनेको यही हो उपासक उपासिकाहरू। त्यसैले सबैले सम्यक दृष्टि आफ्नो जीवनमा धारण गर्न सकोस्, पालन गर्न सकोस्। दुःख छ है, यो जिन्दगी दुःख हो। यो दुःख त्यतिकै आएको होइन है, दुःखको कारण छ। यो दुःखको कारणलाई चाहिँ निवारण पनि गर्न सकिन्छ है, निर्मूल पनि गर्न सकिन्छ है। यो दुःख निवारण गर्ने मार्ग पनि छ है, बाटो पनि छ है, हिँड्ने बाटो पनि छ है भनेर जान्ने, चतुरार्य सत्यलाई बुझ्ने। कर्म र कर्मको फलमा विश्वास गर्ने भनेको जस्तो बिउ रोप्यो त्यस्तै फल फले जस्तै हामीले शरीर वचन मनबाट जस्तो कर्म गर्यो त्यस्तै कर्म फल। अरूलाई दुःख दियो त दुःखै आउँछ, अरूलाई सुख दियो त सुखै आउँछ। तपाईलाई के चाहिएको? सुख चाहिएको, दुःख चाहिएको? अरे बाबा सबैले के भन्छ? सुखै चाहिएको छ। त सुख चाहिएको छ त तपाईलाई जे चाहिएको छ त्यो पहिला तपाईले अरूलाई दिनुस्। किसानले पनि आफूलाई चाहिएको जुन चीज छ, पकारी आलु चाहिएको छ भने उसले केही आलु धार्ने, 2 धार्ने आलुहरू पहिला त्याग गर्छ के, दिन्छ के। उसले कसलाई दिन्छ? प्रकृतिलाई दिन्छ, माटोलाई दिन्छ के। जमिनलाई उसले चाहिँ त्याग्छ त उसले त्यो जमिनले चाहिँ के दिन्छ? उसले एउटा आलु दिएको छ त उसले कति आलु पाउँछ?
10वटा 100वटा हजारौं आलु पाउँछ। किसानले दिएको त एउटै हो, तर पाउँदाखेरि अल्याख पाउँछ के उसले। त्यसरी नै उपासक उपासिकाहरू, यो नियम अब तपाईको जीवनमा मैले एकचोटि फर्मुला युज गरे, तपाईले कसैलाई एकचोटि दुःख दियो भने अब तपाईलाई कति दुःख आउँछ? एउटै दुःख आउँछ कि 1000 दुःख आउँछ? 1000 दुःख आउँछ। एउटा बिउ रोप्दाखेरि फल त धेरै फल्छ नि तपाईको। एउटा मकै रोप्दाखेरि कतिवटा मकै फल्छ? अझ राम्रो हो भयो भने त झनै फल्छ। कर्म पनि त्यस्तै हो। तपाईले कसैलाई दुःख एकचोटि दियो, तपाईलाई अल्याख दुःख आउँछ कि। त्यसरी नै तपाईलाई त अल्याख सुख चाहिएको छ। त अल्याख सुख चाहिएको छ भने तपाईले अरूलाई एकचोटि सुख दियो कि। खाना नपाएकालाई खुवाइदियो, लुगा नभएको जिउमा लुगा लगाइदियो, हैन? धर्म देशना गरेर जीवन शुद्ध पार्नेहरूको धर्म सुन, आदर गौरव गर्नेहरूलाई चाहिँ आदर गौरव गरेर शेर निहुर्याऊ। जस त्यो के त्यहाँ तपाईलाई चाहिँ धेरै सुख पाउँछ के। त्यस्तै नै हो। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ? जे आफूलाई चाहिएको छ त्यो अरूलाई गर, अरूलाई देऊ। जे आफूलाई चाहिएको छैन, जे आफूलाई मन परेको छैन, अरूलाई नदेऊ। तपाईलाई दुःख मन पर्दैन, तपाईलाई कसैले गाली गरेको मन पर्दैन, तपाईलाई कसैले कुरा काटेको मन पर्दैन, तपाईलाई कसैले चोरेको मन पर्दैन, गिजाएको मन पर्दैन, बस आफूलाई जे मन पर्दैन तपाईँ अरूलाई नगर्नुस्, अरूलाई नदिनुस्। जे तपाईलाई आफूलाई मन पर्छ त्यो सबै अरूलाई दिनुस्। बस त्यही हो। कर्म र कर्मको फलमा विश्वास गर्ने भनेको सूत्र यही हो। बुझ्नु भएको छ नि? दिमाग त खोल्यो नि। तपाईको देशना सुन्यो भने दिमागै खोल्छ नि तपाईको। यो दिमागलाई खोल्ने कुनै मार्तोल हुँदैन के। यसमा कुनै पेज पनि छैन के। त्यो खोल्नलाई मार्तोल भन्छ हैन? त्यसले चाहिँ खोल्दैन के। यो दिमाग भनेको चाहिँ धर्मले मात्र खोल्छ के, सत्यले मात्र खोल्छ के तपाईको। अहिले त कतिको दिमाग पनि टुप्लुक्क खोल्यो होला। यो कर्म र कर्मको फलको बारेमा सही रूपमा जान्ने, सही रूपमा बुझ्ने भनेको यो हो के उपासक उपासिका। व्याख्या गर्यो भने धेरै छ के उपासक उपासिका। अब यो देशनामा मात्र धेरै व्याख्या गर्यो भने कतिलाई त निन्दा पनि लाग्न सक्छ। यो देशना सुन्दा निराउने मान्छेहरू त के थाहा छ तपाईलाई? देशना सुन्दा निराउने मान्छेहरू सर्प हो अरे कि। सर्प भएर जन्माए। अहिले नै होइन, अहिले त सर्प होइन, अहिले त मान्छे हो होइन। पहिलाको जन्ममा ऊ सर्प भएर आइसक्यो कि। त्यो सर्पहरू निराउँछ तपाईको। त्यसैले चाहिँ देशना सुन्दा त होस राखेर बस्नुपर्छ, नत्र अरूलाई तपाईलाई सर्प भन्लान्। होस राखेर बस्नुहोस् हैन। कर्म र कर्मको फलमा यो सिद्धान्त भयो। अब विपස්සना भनेको त त्यस्तै हो। तपाईले चाहिँ ध्यान बस्ने मान्छेहरूलाई त यो धेरै कुराहरू बताइराख्नु पर्दैन तपाईको। अनित्य, दुःख, अनात्मा, यो सही यथार्थ ज्ञान हो कि यो। यसलाई चाहिँ विपස්සना ज्ञानले मात्र देख्न सकिन्छ। कुनै माइक्रोस्कोप लगाएर त्यो चन्द्रमाको त्यो के देखे जस्तो हेरेर, त्यो माइक्रोस्कोप लगाएर हेरेर त्यो देखे जस्तो विपස්සना ज्ञानले देख्ने त्यो अनित्य दुःख अनात्मा देखिँदैन कि। अनित्य दुःख त यथार्थता। उसले माइक्रोस्कोप लगाएर संसार जति हेरे पनि यथार्थता देख्दैन कि। त विपස්සना ज्ञानले जब देखिन्छ त यथार्थ सत्यता, अनित्य दुःख अनात्मा। तर आजकल कति वैज्ञानिकहरूले त भगवान बुद्धको त्यो अनित्यताको विषयमा कति कुराहरू त थाहा पाइसके। उनीहरू पनि अभ्यासरत छन् के। उनीहरू पनि अभ्यासरत छन्। त यही विपස්සना ज्ञान हुनु, ज्ञानलाई सृजना गर्नु भनेको चाहिँ तपाईको सम्यक दृष्टि, यो मार्गाङ्ग, आर्य अष्टाङ्गिक मार्गको एउटा पहिलो अङ्ग प्राप्त गर्नु हो उपासक उपासिकाहरू। ल आजलाई त्यही नै उपासक उपासिकाहरू। आज धेरै नगरौँ है, एक घण्टा पनि धेरै भइसक्यो। मैले सरसर्ती यहीँ टुङ्ग्याएँ। भोलि चाहिँ सम्यक सङ्कल्प भनेर चाहिँ अब यो आर्य अष्टाङ्गिक मार्गको 1 हप्तासम्म देशना गर्नुपर्छ। तपाईलाई अलिकति व्याख्या गर्दै नयाँ कुराहरू थप्दै हैन, यस्तै
सुन्दै गर्नु होला। आजको लागि यति नै गरे मैले। सबैले साथ दिनुभयो, शान्त दान्तपूर्वक सुनिदिनु भयो। धेरैलाई साधुवाद। सेयर गर्नु होला, लाइक गर्नु, कमेन्ट गर्नु नबिर्सनु होला, ताकि सबैले सुन्नुहोस्। कि आजकल चाहिँ अब व्यस्त भइरहेको छ। तपाईँले सेयर गरिदिनु भयो भने अरूले पनि सुन्न पाउँछ। हुन त भन्टे यहीँ बसेर मात्रै देश नगर्ने होइन। अब यो बाहिरको यो पछाडिको भागहरू भन्टे पनि उही हो, पछाडिको त्यो जुन दृश्यहरू पनि उही हो। कति सेयर गरिराखेको त्यही देशना हो कि भनेर चाहिँ झुकिएला। त्यहाँ सबै देशनाहरूमा चाहिँ मैले नम्बर राखेको छु कि आजको चाहिँ 854 भाग भनेर राखेको छु होइन। शीर्षक पनि छुट्टा छुट्टै छ। त्यो शीर्षक अनुसार तपाईँले फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ होइन। सेयर गर्नु होला, लाइक गर्नु, कमेन्ट गर्नु होला है। सबैलाई पुण्य सञ्चित गरिदिनु होला। यो सम्यक दृष्टि भनेको त धेरै महत्त्वपूर्ण छ। तपाईँहरूले पनि अवश्य पनि बुझ्नुभयो होला। नबुझ्यो भने फेरि सुन्नु होला। रेकर्ड छँदै छ। फेरि फुर्सद भयो कि सुन्ने। यस्ता देशमा सुनेर पुण्य त सुन्ने बित्तिकै पुण्य लाग्छ। बुझ्यो भने के मात्र लाग्छ होला, तपाईँ आफै विचार गर्नुहोस् न। त अन्तमा आजको पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महावीर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्यास प्याउँछ लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा, तपाईँ हामी सबैका विद्याजन भाइ ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भयो। उहाँहरूको लागि पनि हित सुख होस् र देशना प्रत्यक्ष अप्रत्यक्ष सुनिरहनु हुने सबैलाई धेरै धेरै साधुवाद। तपाईँहरूले पनि जीवनमा सम्यक दृष्टि को सृजना गर्न सकोस्, सम्यक दृष्टि धारणा गर्न सकोस् भन्ने आशा गर्दै पुण्यानुमोदन चाहिँ भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गल होस्, कल्याण होस्, जय होस्, भवतु सर्वमङ्गलम्।